नेपाल बार एसोसिएसनले अबको 10 दिन भित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलन गर्ने चेतावनी दिएको छ। बारले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रधान न्यायाधीश नियुक्तिका विषयमा बिहिबार प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने र 10 दिन भित्र नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलन गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायपालिका नेतृत्वविहीन भएको एक वर्षसम्म पनि प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि नबढेको भन्दै अब बार चुप लागेर नबस्ने बताउनुभयो। उहाँले व्यवस्थापिका र कार्यपालिकाले सर्वोच्च लगायतका न्यायपालिकालाई हेपेको बारको ठहर रहेको जिकिर गर्नुभयो। उहाँले 7 देखि 10 दिनसम्म प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलनका कार्यक्रम सार्वजनिक गरेर अघि बढ्ने स्पष्ट पार्नुभयो। त्यस्तै घिमिरेले लामो समयदेखि सर्वोच्चमा प्रधान न्यायाधीश र न्यायाधीश रिक्त रहेको उच्च अदालत र जिल्लामा समेत न्यायाधीश खाली रहेकाले संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने बताउनुभयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश यदि पर्मानेन्ट हुन सकेन भने हामीले के निर्णय निकालेका छौँ भने यो नेपालको कार्यपालिका र नेपालको व्यवस्थापिकाले नेपालको कार्यपालिका र नेपालको व्यवस्थापिकाले सर्वोच्च अदालत लगायत नेपालका सम्पूर्ण अदालतहरूलाई हेरेको दृष्टिकोणले हेरेको हेपेको अवस्था हो भन्ने कुरा हाम्रो ठहर रहेको कारणले गर्दाखेरि हामीले आजको यो कार्यक्रम गर्ने बाध्यता भएको हो। तपाईँले देख्नुभयो केही दिन अगाडि एउटा प्राइभेट बिल आयो, त्यो प्राइभेट बिलले के भन्यो भन्दाखेरि न्यायपालिकालाई 4 स्थानबाट खसालेर 5 स्थानमा लगेको अवस्था हो। त्यसरी न्यायपालिकालाई दिनानुदिन प्रहार भइराखेको अवस्थामा नेपाल बार एसोसिएसन शान्त बस्न सक्दैन। एकातिर न्यायपालिकामा पर्मानेन्ट प्रधान न्यायाधीश नदिने, न्यायपालिकामा भएका यो व्यवस्थापिकाले गठन गर्नुपर्ने संसदीय सुनवाई समिति गठन नगर्ने अनि संसदीय सुनवाई समिति गठन नगरेर सर्वोच्च अदालतमा मुद्दाका चाङ लगाउने 5 सर्वोच्च अदालतका न्यायाधीश आज नियुक्ति गर्न बाँकी छन्, 50 हाइकोर्टका न्यायाधीश नियुक्ति गर्न बाँकी छ, 28 बढी जिल्ला न्यायाधीश नियुक्ति गर्न बाँकी छ। यसतर्फ कसैको चासो भएको देखिएन, कार्यपालिका र व्यवस्थापिका दुइटैको चासो भएको देखिएन। यस अवस्थामा नेपाल बार एसोसिएसन टुलुटुलु हेरेर बस्न सक्ने अवस्थामा देखिएन। हाम्रो बाध्यता हो, हामी कुनै आन्दोलन गर्न चाहँदैनौँ, हामी न्यायपालिकामा शान्ति चाहन्छौँ, शान्तिपूर्ण ढङ्गबाट नेपाली जनताले न्याय पाउन्, नेपाली सेवाग्राहीले न्याय पाउन् भन्ने हाम्रो अभिलाषा हो। तर यो अभिलाषा हामीले गरेका यी हाम्रा सम्मेलनहरूबाट, हामीले व्यक्त गरेका कुराबाट, सम्मेलनहरूबाट पास गरेका एजेन्डाहरूबाट मात्र सफल हुन सक्ने अवस्था देखिएन। त्यस कारणले गर्दाखेरि आदरणीय पत्रकार साथीहरू, आज हामी बाध्य भएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश, नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश तुरुन्त प्राप्त गर्नु पर्यो भन्ने हाम्रो प्रथम माग हो। यो प्रथम माग पुरा भएन भने के हुन्छ भन्ने विषयमा पनि म कुरा गर्नेछु। दोस्रो हाम्रो महत्त्वपूर्ण माग भनेको न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार मुक्त न्यायपालिका बनाउने जुन हाम्रो अभिलाषा हो, त्यसमा कुन कुन निकायले के काम गरे भन्ने कुराको फेरि हामीलाई चाहियो। कति शुद्ध भयो त न्यायपालिका, बिचौलिया विहीन भयो कि भएन यो आँगन, यो आँगनदेखि त्यो आँगनसम्म नेपालभरिका सम्पूर्ण अदालतका आँगन, नेपालभरिका सम्पूर्ण अदालतका फाँट, इजलास बिचौलिया विहीन भयो कि भएनन्, हामी त्यसको चासो हामीलाई परेको छ। यो विषयमा कहीँबाट जवाब पाइएन। तेस्रो कुरा यो सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश उपरको जुन महाभियोग प्रस्ताव नेपाल बार एसोसिएसनले कुरा उठायो, संसदले महाभियोग प्रस्ताव दर्ता गर्यो, आज पनि विचाराधीन छ। यो विषयमा कोही केही बोल्नु नपर्ने के? नेपालमा व्यवस्थापिका छैन, संसद छैन, के नेपालमा कार्यपालिका छैन, राजनीतिक पार्टीहरू छैन, प्रधान न्यायाधीश प्रधानमन्त्री तत्काल नियुक्ति हुनुपर्ने, नेपालमा निर्वाचन हुनुपर्ने, अनि प्रधान यो सभामुख पनि नियुक्ति हुनुपर्ने, तर प्रधान न्यायाधीश नचाहिने, प्रधान न्यायाधीश पनि नचाहिने, महाभियोगको प्रस्तावको विषयमा पनि बोलिनु हुनुपर्ने, अनि संसदीय सुनवाई समिति पनि नबन्ने, यो कुराले हामीलाई चिन्तित बनाएको छ। त्यस कारणले गर्दाखेरि हामी बाध्य भएर यो जसका विरुद्ध यो कुरा लक्षित हुन्छ, सर्वोच्च बार एसोसिएसनका अध्यक्षज्यूले भन्नुभएको छ, भोलि बिहान 8 बजेको समय हामीले प्रधानमन्त्रीलाई भेट्ने समय लिएका छौँ। हामी आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरूलाई अनुरोध गर्नेछौँ, यसपछि हामी माथि बारको कार्यालयमा गएर हामी को गइदिनुपर्छ भनेर अनुरोध गर्नेछौँ। तर आज यो पनि जानकारी दिन चाहन्छु, हामी प्रधानमन्त्रीलाई भेटेर यो कुरा राख्दैछौँ, यी सम्पूर्ण कुराहरू प्रधान न्यायाधीशहरूका नियुक्ति हुन नसकेका कारणले गर्दाखेरि न्यायपालिका बिचल्लीमा परेको छ, यो बिचल्लीको अवस्था कसले हटाउने? धेरै साथीहरूले मैले आज पनि फेसबुकतिर कमेन्ट लेखेको देखेँ,
फिस्सा उडाएर मजाक गरिएको अवस्था म देख्दछु, त्यो होइन। यो कुनै व्यक्ति विरुद्ध म पुनः दोहोऱ्याउँछु, यो कुनै व्यक्ति विरुद्धको आन्दोलन होइन, हिजो पनि थिएन, यो प्रवृत्ति विरुद्धको आन्दोलन हो। नेपाल बारेसँग ठुल्ठुलो हेरिरहेर बसिराख्न सक्दैन भन्ने कुरा अनुरोध गर्न चाहन्छु। हामी अब लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ, लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ। म आजै आन्दोलन घोषणा भयो भन्दिनँ, तर हामी 7 देखि 10 दिन हेर्छौँ, हामीले समय दियौँ, भोलि हामी प्रधानमन्त्रीलाई भेट्छौँ। किन हामीले आज दिन तोकेनौँ भने हामी प्रधानमन्त्रीलाई भेट्दैछौँ। प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्रीलाई भेट्छौँ भने हामी 7 देखि 10 दिन दुवैतिर हो। यो हामी 7 देखि 10 दिनभित्र नेपाल बार एसोसिएसनले एउटा उचित, नेपालभरिका सम्पूर्ण कानुन व्यवसायहरू, सम्पूर्ण बार युनिटहरू, विशेष गरी सर्वोच्च अदालत बार एसोसिएसन, विशेष गरी उपत्यका स्थित आदरणीय बार इकाइहरू, उहाँहरूसँग नजिक रहेर हामी चाहिँ एउटा अभियान सञ्चालन गर्नेछौँ। मैले पुनः दोहोऱ्याउँछु, 7 देखि 10 दिनको बिचमा हामी त्यो एजेन्डासहित अगाडि आउनेछौँ। उहाँले अदालतको पेशी पूर्ण रूपमा स्वचालित प्रणालीबाट हुनुपर्ने, प्रधान न्यायाधीशमाथिको महाअभियोगलाई किनारा लगाउनुपर्ने लगायतका विषयलाई सम्बन्धित निकायले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो।